नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, आज पनि हामी उसरी नै साहित्यको डबली कार्यक्रमको श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। यहाँहरूका सुन्दर सिर्जनाहरू वाचन गर्दै गर्दै आउँदा आज हामी 70औं श्रृङ्खलासम्म आउन पाएर गौरवान्वित छौँ र पुलकित पनि छौँ। आज पनि म स्रष्टाहरूका शक्तिशाली सिर्जनाहरू यहाँहरूसम्म पुर्याउने कोसिस गरिरहेको छु। म सबैभन्दा पहिले शब्दले धनकुटा हुँदै काठमाडौँ जान चाहन्छु, जहाँ हुनुहुन्छ एक शक्तिशाली, यो समयको शक्तिशाली स्रष्टा मोमिला। हजुर, कवितात्मक भाषामा लयात्मक शैलीले लेख्न मात्र होइन, बोल्न पनि सक्ने प्रभावशाली आवाजकी धनी मोमिला बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। धनकुटामा जन्मेर हुर्किनु भएकी मोमिला सशक्त कवि र निबन्धकार हुनुहुन्छ। नेपाली साहित्यमा स्नातकोत्तर मोमिला क्याम्पसमा प्राध्यापन गर्नुहुन्छ। पीडालाई नै अस्तित्व निर्माणको आधार बनाउनुपर्छ भन्ने मान्यता राख्ने मोमिला नेपाली साहित्य.com प्रतिष्ठानकी अध्यक्ष हुनुहुन्छ। नेपाली साहित्यको अन्तर्राष्ट्रियकरणमा प्रतिबद्ध यो संस्था मार्फत मोमिलाले नेपाली साहित्यको अनुवाद अन्य विभिन्न भाषामा गराउँदै आउनु पनि भएको छ। दर्जनौं प्रिन्ट तथा अनलाइन पत्रिकाहरूको सम्पादनको अनुभव छ उहाँसँग। आफ्नो कर्मशील व्यक्तित्वका कारण मोमिलाले कैयौं क्षेत्रीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कारहरू प्राप्त गरिसक्नु भएको छ। नृत्य, गायन, चित्रकला, खेलकुद, उद्घोषण र वक्तृत्व कलामा समेत 50 भन्दा बढी पुरस्कार प्राप्त गरिसक्नु भएकी मोमिलाका पैयौं फुल्न थालेपछि जुनकिरीहरू ओर्लिरहेछन्, दुर्गम उचाइमा फुलको आँधी, भीमसेन थापाको सुसाइड नोट, सेलेक्टेड पोएम्स लगायतका कविता कृति र निलो निलो आकाश र दुई थोपा आँसु, ईश्वरको अदालतमा आउटसाइडरको बयान जस्ता निबन्ध सङ्ग्रह प्रकाशित भइसकेका छन्। यसका अलावा अङ्ग्रेजी भर्सनमा पनि उहाँका निबन्ध सङ्ग्रहहरू प्रकाशित अवस्थामा छन्। प्रिय दर्शक एवं श्रोता मित्र, म आज उनै शक्तिशाली स्रष्टा मोमिलाको कविता वाचन गर्न लागिरहेको छु र म मोमिला दिदीलाई यहीँबाट सलाम भन्न चाहन्छु। दिदी, म धृष्टता गरिरहेको छु, यहाँको कविता म वाचन गर्न सक्छु कि सक्दिनँ, तैपनि यो दुस्साहस गरिरहेको छु। स्रष्टा मोमिलाको कविताको नाम छ भीमसेन थापाको सुसाइड नोट। सम्बोधनमा नपरेका बाँकी सारा सम्बोधनहरू। उहिले इतिहासमा बेमौसमी हुरी बतास र बर्सातको एक दिन आफ्नै देशभित्र निर्वासित सुदूर गाउँमा कतै भित्तामा ससम्मान झुन्ड्याइएको वर्षौं पुरानो देशभक्त अमरसिंहको तस्बिरबाट अचानक आँखा झरेछन्। उहिले इतिहासमा बेमौसमी हुरी बतास र बर्सातको एक दिन आफ्नै देशभित्र निर्वासित सुदूर गाउँमा कतै भित्तामा ससम्मान झुन्ड्याइएको वर्षौं पुरानो देशभक्त अमरसिंहको तस्बिरबाट अचानक आँखा झरेछन्। हुन सक्छ ठिक त्यही बेलादेखि यो देशका मार्गदर्शकहरूले दृष्टि गुमाएको हुनुपर्छ। फेरि एकाएक तस्बिरबाट कान झरेछन्। ठिक त्यही बेलादेखि यस देशका शासकहरू बहिरो भएको हुनुपर्छ। बिस्तारै छोपिएका नाक मुख पनि झरेछन्। ठिक त्यही बेलादेखि लासहरूको दुर्गन्धित पहाडमाथि उभिएर देशको बिरानीमा यहाँ बेसुरा राष्ट्रियता गाइएको हुनुपर्छ। तस्बिरबाट क्रमशः हात झरेछन्, खुट्टा झरेछन्। ठिक त्यही बेलादेखि स्वाभिमानी हातहरू आत्महत्या गर्न विवश हुनुपर्छ। ठिक त्यही बेलादेखि हिँड्न सुरु गर्नु अघि नै सो देशको गन्तव्य नै हराएको हुनुपर्छ। र अन्त्यमा मात्र अस्थिपञ्जर, केवल अस्थिपञ्जर बाँकी राखेर अमरसिंहको त्यो तस्बिरबाट मस्तिष्क र मुटु पनि झरेछन्। सायद त्यही बेलादेखि यस देशका शासकहरू अबिरमालाले पुरिएका चेतना र हृदय शून्य केवल ठिङ्ग उभिएका शालिग जस्ता बनेको हुनुपर्छ। यस्तो अजङ्गको अभिशप्तता अन्त्य गर्न यहाँ भीमसेन थापाहरूले शालिग होइन, बरु मुर्दा नै बन्नुपर्ने रहेछ। बरु
मुर्दा नै बन्नुपर्ने रहेछ। तपाईहरूकै सेवक भीमसेन थापा। भर्खरै सुन्दै हुनुहुन्थ्यो भीमसेन थापाको सुसाइड नोट। अब परिशिष्टमा आजको शीर्ष खबर। देशभक्त भीमसेन थापाको आत्महत्याले देश स्तब्ध छ। थापाको आत्महत्या पश्चात उनको बन्दमुठी खोलेर हेर्दा उनको हत्केलामा कोरिएको किरिङमिरिङ भाग्य रेखा अनि यो देशको नक्सा र त्यो झुन्डिएको तस्बिरबाट बाँकी रहेको अमरसिंह थापाको वास्तु नै नमिलेको त्यो अस्थिपञ्जर दुरुस्त उस्तै रहेको बताइएको छ। हजुर, यसरी मैले अग्रज स्रष्टा आदरणीय दिदी मम्मिलाको भीमसेन थापाको सुसाइड नोट यहाँसम्म पुर्याएँ। म शब्दले यति बेला विराटनगरमा छु र विराटनगरमा हुनुहुन्छ अग्रज कवि दाजु रामबाबु दाहाल। रामबाबु दाहालको एउटा कविता म यहाँहरूसम्म पुर्याउन लागिरहेको छु। रामदाईले आज मलाई आफ्नो कविताको शीर्षक सुझाइदिनु भएको छैन। रात सपनाम्य निदाएको बेला। रात सपनाम्य निदाएको बेला म बेकसुर झस्केर जागेँ। सपनाको प्रहर तिमीसँग थिए, बिउझदा एक्लै आफैसँग एक्लो थिएँ। म बिरानो भएसँग डराउँदै थिएँ। सपनाको नयाँ सहरमा हाम्रो गगनचुम्बी महल। सपनाको नयाँ सहरमा हाम्रो गगनचुम्बी महल कल्पनातीत जगमगाइरहेका थिए। हेरौँ सुन्दर भविष्य निकट पूर्व हामीलाई नै प्रशान्त क्षितिजीय विहङ्गमतामा पर्खिरहेछ सायद। हो, मौन पहाड साक्षी थिए र नै सत्यको नजिक हामी आइपुगेका रहेछौँ। मौन पहाड साक्षी थिए र नै सत्यको नजिक हामी आइपुगेका रहेछौँ। हजुर, यसरी मैले विराटनगरमा रहेर साहित्य साधना गरिरहनुभएका आदरणीय अग्रज दाजु रामबाबु दाहालको कविता यहाँहरूसम्म पुर्याएँ। म यति बेला शब्दले इलाम पुग्न चाहन्छु। इलामको मनोरम दृश्य म सम्झिरहेछु, जहाँ हुनुहुन्छ एउटा गाउँपालिकामा फाक फोक थुम गाउँपालिका। मलाई यो पढ्न गाह्रो भएको छ। गाउँमा रहेर साहित्य साधना गरिरहनुभएका फाक फोक थुम गाउँपालिका इलाममा रहेर आफ्नो अत्यन्तै ऊर्जाशील समय साहित्य क्षेत्रमा खर्च गरिरहनुभएका प्रिय गजलकार, यो समयका सशक्त गजलकार शिशिर भट्टराईको एउटा गजल म यहाँहरूसम्म पुर्याउँछु। आफन्तले चढाउँछन्, आफन्तैले खसाउँछन्, छुट्नुपर्छ भनेपछि उनका आँखा रसाउँछन्। उमेर बढ्दा टाढा हुने मेरो आफ्नै अनुभव छ। उमेर बढ्दा टाढा हुने मेरो आफ्नै अनुभव छ। बालक छँदा माया गर्न छातीसँगै टसाउँछन्। आफन्तले चढाउँछन्, आफन्तैले खसाउँछन्। जुन तारा दिन्छु भन्लान् सधैँभरि ख्याल राख्नु। जुन तारा दिन्छु भन्लान् सधैँभरि ख्याल राख्नु। कुरा कथ्न जान्नेले त सिंहासनमै बसाउँछन्। छुट्नुपर्छ भनेपछि उनका आँखा रसाउँछन्। मुटु साट्छु भन्न सक्छन्, असम्भव छ भनिदिनु। मुटु साट्छु भन्न सक्छन्, असम्भव छ भनिदिनु। मिठो चारो देखाएर चरी जालमा फसाउँछन्। आफन्तले चढाउँछन्, आफन्तैले खसाउँछन्। छुट्नुपर्छ भनेपछि उनका आँखा रसाउँछन्। म शिशिरजीको अन्तिम शेरमा छु यति बेला। ठुलो निधार छ भन्दैमा भाग्य हुन्न याद राख्नु। ठुलो निधार छ भन्दैमा भाग्य हुन्न याद राख्नु। हातमा ठेला हुनेले पो जिन्दगीभर हँसाउँछन्। आफन्तले चढाउँछन्, आफन्तैले खसाउँछन्। छुट्नुपर्छ भनेपछि उनका आँखा रसाउँछन्। अत्यन्तै सशक्त गजल मैले शिशिर भट्टराईको गजल यहाँहरूसम्म पुर्याएँ। म यति बेला शब्दले सीमा पारी जान चाहन्छु, जहाँ मणिपुरको साइकुलमा जन्मिनुभएका 2023 सालमा जन्मिनुभएका देवी प्रसाद थापा मामा, उहाँको उपनाम रहेको छ मामा हुनुहुन्छ र उहाँको अहिलेको बसाई काङ्ला तोङ्बी मणिपुरमा रहेको छ। पेसाले शिक्षण प्राध्यापनमा रहनुभएका देवी प्रसाद थापाका 5वटा लघुकथा सङ्ग्रह र 2वटा कविता सङ्ग्रहहरू प्रकाशित भइसकेका छन्। खास गरी नेपालमा साहित्य गतिविधिमा आउजाउ गरिरहनुहुन्छ उहाँ, र यहाँ खास गरिकन उहाँले मलाई बारम्बार एउटा नाम बताउनुहुन्छ, महेश पौडेल
नेपालको यो समयका एक शक्तिशाली कवि महेश पौडेलको अत्यन्तै ठुलो प्रभाव र साथ अनि सहयोगले म अगाडि बढिरहेको छु भन्ने कुरा उहाँले मलाई बताउनुहुन्छ। म आज उहाँको एउटा कविता पुर्याउन चाहन्छु यहाँहरूसम्म। कविताको शीर्षक रहेको छ चिनारी। हलो कोदालो गरेका मेरा बुबाका फुटेका औँला र नङहरूबाट भलभली निस्किएको रगत हाम्रा लागि गर्नुभएको दुःख सम्झिन्छु आज। हलो कोदालो गरेका मेरा बुबाका फुटेका औँला र नङहरूबाट भलभली निस्किएको रगत हाम्रा लागि गर्नुभएको दुःख सम्झिन्छु आज। भालेको डाकमा बेसीतिर पाइला नाप्ने बुबाले डुब्न लागेको जिन्दगीलाई दाउमा राखेर भदौरे घाम छल्दै कोरेका सपना बुनेका इच्छा कहिले खेतका आलीहरूमा बसेर, कहिले मकैका सुकेका ढोडहरू समातेर, कहिले धानका बालासँगै झुल्दै, कहिले दुधेरो समातेर आफ्नो अङ्गालोमा बास बसेका दुःखसँगै देश सम्झिएका थिए बुबाले। अनि कहिले पहाड देखिन्थ्यो कहिले तराई देखिन्थ्यो युगौँदेखि चिनारी माग्दै आएका बुबाको इतिहास कसैले खोज्नु पर्दैन। टोपीमा सन्तानहरूको प्राण बोकेका बुबाले घुमलाई झण्डा बनाएर खेतका गराहरूमा कोदालोलाई खुकुरी बनाए। स्वतन्त्रताको गाथा सुन्ने बुबालाई देशको मूल्य थाहा छ, माटोको अर्थ थाहा छ। ती बाटा काँडा डाँडा भिर पाखा सबैलाई आफ्नो घर मान्ने बुबालाई आज सम्झिन्छु। बुबाका विचारहरूमा कत्रा कत्रा पहाड मिसिएका थिए, कति धेरै आशीर्वाद मिसिएका थिए, कति गहिरा माटो प्रेम मिसिएका थिए। छोरालाई चिनारी चाहिन्छ, छोरालाई घडेरी चाहिन्छ, छोरालाई घर चाहिन्छ, छोरालाई एउटा देश चाहिन्छ। हजुर, प्रवासमा बसेर पनि यो माटो, यो जमिन, यो हिमाल, पहाड र तराईलाई अत्यन्तै हार्दिकताका साथ प्रेम गर्नुहुने प्रिय कवि देवी प्रसाद थापा मामा, तपाईलाई सलाम। मैले चिनारी कविता वाचन गरेँ। म शब्दले यति बेला विराटनगरमा छु र विराटनगरमा हुनुहुन्छ निरन्तर रूपमा कविता लेखिरहनुहुने कवि बहिनी, जसको एउटा उपन्यास पनि प्रकाशन भएको छ, डुब्दो घाम। हजुर, म उनी कवि लक्ष्मी चौधरी युग्मीको एउटा कविता अदृश्य घाउ यहाँहरूसम्म पुर्याउन चाहन्छु। साँझ पख गोधुलीमा एक्लै बसी भन्ज्याङमा न्याउली रुँदै बह पोख्दा बिरही गीत मैले सुन्दा, एक्लै बसी मौन हुन्छु तिम्रो निरन्तरता टुट्दा। बिछोड भई रुँदै बस्दा न्याउलीको गीत सुन्दा, यातनाको काँडाले घोची मौनता मेरो टुटाउँदा, तिम्रो सम्झनाका तस्बिरहरू अगाडि आई बिम्बित हुँदा, कल्पित भई रुने गर्छु तिम्रो माया टाढा हुँदा। घाउहरू धेरै भए चोट त एउटै थियो, आँसुहरू धेरै थिए, पीडाको दर्द एउटै थियो। तिम्रो ममताको सागर डुब्दा सुक्खा बालुवामा लटपटिएछु। पौडिँदै संसार रचौँ भन्दा दूरीले धेरै टाढा भएछु। हजुर, अत्यन्तै श्रृङ्गारिक प्रेमिल गजल कवि बहिनी लक्ष्मी चौधरी युग्मीको, मैले गजल भनेछु, कविता लक्ष्मी चौधरी युग्मीको कविता अदृश्य घाउ मैले यहाँहरूसम्म पुर्याएँ। म यति बेला शब्दले विराट चोकमा छु। सुन्दर हरैचा नगरपालिका वडा नम्बर 9 विराट चोक, जहाँ हुनुहुन्छ शिक्षण पेशामा आबद्ध रहेर साहित्य साधना गरिरहनु भएकी कवि हिरा खड्का अधिकारी। हजुर, हिरा खड्का अधिकारीको एउटा कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु। तिम्रो भौतिक युग। ए मानव हो अब धर्मराजले पठाउँदैछन्,
ए मानव हो, अब धर्मराजले पठाउँदैछन् यिनका दस्तावेजहरू तिम्रा बस्तीहरूमा। पाउँदैनौ एक छत्र राज गर्न, पाउँदैनौ उद्दण्ड बन्न, पाउँदैनौ प्रकृतिलाई चिथोर्न, गिजोल्न, चोइट्याउन, नङ्ग्र्याउन र मनोमानी गर्न। अब अन्त्य हुनेछ तिम्रो डिजिटल युगको, अब अन्त्य हुनेछ तिम्रो डिजिटल युगको, तिम्रो रासायनिक युगको, तिम्रो आणविक युगको र तिम्रो कृत्रिम युगको। एकलौटी धरातल अंकुश लाग्दैछ तिम्रो भोग विलासको अखडामा। अब निर्धक्क रम्ने छिन् प्रकृति नीलो सफा आकाशमा। अब निर्धक्क रम्ने छिन् प्रकृति नीलो सफा आकाशमा, स्वच्छ अग्ला हिमालमा, कञ्चन नदीहरूमा, निश्चल पवनमा, निस्वार्थ फुलेका फूलहरूमा, चराका निर्दोष भाकाहरूमा। साँच्चै मनमोहक ऋतुहरूका सुनौला पालुवासँगै साँच्चीकै साझा घर बन्ने छिन् धरा। साँच्चै मनमोहक ऋतुहरूका सुनौला पालुवासँगै साँच्चीकै साझा घर बन्ने छिन् धरा। हजुर, यसरी मैले सुन्दर हरैचा नगरपालिका वडा नम्बर 9 मा रहेर साहित्य साधना गरिरहनु भएकी कवि हीरा खड्का अधिकारीको तिम्रो भौतिक युग शीर्षकको कविता यहाँहरूसम्म पुर्याएँ। स्रष्टाहरूका शक्तिशाली सिर्जनाहरू वाचन गर्दा गर्दै आजलाई कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। प्रिय दर्शक एवं श्रोता मित्र, साहित्यको डबली कार्यक्रम कस्तो भइरहेको छ? यहाँका अमूल्य सुझाव र प्रतिक्रियाहरूलाई शिरोधार्य गर्दै हामी निरन्तर अगाडि बढिरहेका छौँ। मसँग अहिले पनि स्रष्टाहरूका प्रशस्त सिर्जनाहरू छन् नै। म भोलि र आउँदा दिनहरूमा यहाँहरूका सुन्दर सिर्जनाहरू वाचन गर्ने नै छु। आजलाई भने कार्यक्रमको प्रविधिमा साथ दिने नितेश गुरागाई सहित साहित्यको डबली कार्यक्रमको प्रस्तुता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।